एन्थ्रोपोलोजी लेक्चर सिरिजमा यहाँहरू सबैलाई स्वागत छ। गत हप्ताको एपिसोडमा विभिन्न युनिभर्सिटीमा कसरी फाउन्डिङ फादर्सहरूले एन्थ्रोपोलोजी डिपार्टमेन्ट चलाए भन्ने सन्दर्भ जोडेका थियौ। आजको एपिसोडमा ती कुराहरूलाई कन्टिन्युटी गर्दै नेपालमा मानवशास्त्रको प्र्याक्टिस र हिस्ट्रीको बारेमा थप चर्चा गर्नेछु। लन्डन स्कुल अफ इकोनोमिक्सबाट कुरा गरौँ। लन्डन स्कुल अफ इकोनोमिक्समा विशेष गरी ब्रोनिस्ला मालिनोस्कीले लिड गरे, चार्ल्स सेलिगम्यानको अन्डरमा मालिनोस्कीले अध्ययन गरे र एलएससीमा उनी 1924 1938 रहे। करिब 14 वर्षसम्म लन्डन स्कुल अफ इकोनोमिक्समा रहेर मालिनोस्कीले एन्थ्रोपोलोजीको डिपार्टमेन्ट सम्हालिरहँदाखेरिमा उनले धेरै शिष्यहरूलाई जन्माए। मालिनोस्कीका शिष्यहरूको कुरा गर्दा फर्थ, इभन्स, प्रिचार्ड, पाउडर मेकर, रिचार्ड्स, नेडल, इसाफेरा, फोर्टेज, लिच जस्ता एन्थ्रोपोलोजिस्टहरू आउँछन्। र पछि जब मालिनोस्की सिकागो सिफ्ट भए त्यसपछि उनको ठाउँ एलएसीमा उनको ठाउँ रेमन्ड फ्रथले लिए र फर्दर एन्थ्रोपोलोजिकल डेभलपमेन्टहरू भयो। अक्सफोर्डको कुरा गर्ने हो भने त्यहाँनिर इभन्स, प्रिचार्ड, एआर रेडक्लिफ ब्राउनहरूले एन्थ्रोपोलोजिकल कामहरू गरेको पाइन्छ। त्यस्तै क्याम्ब्रिजको कुरा गर्ने हो भने ह्याडन, फ्रेजर लगायतका एन्थ्रोपोलोजिस्टहरूको कन्ट्रिब्युसन रिमार्केबल छ। युनाइटेड स्टेट्सको कुरा गर्ने हो भने फादर अफ अमेरिकन एन्थ्रोपोलोजी फ्रान्स बोसले कोलम्बिया युनिभर्सिटीमा लामो समयसम्म प्रोफेसरसिप गरे। उनको प्रोफेसरसिपमा जन्मेका शिष्यहरूको कुरा गर्ने हो भने क्रोइबर, लोई, गोल्डन वेजर, सापिर, पौल रेदिन लगायतका फर्स्ट ब्याचका एन्थ्रोपोलोजिस्टहरू सबै फरेनरहरू नै थिए। यी फर्स्ट ब्याचका स्टुडेन्ट्सहरूको कन्ट्रिब्युसन पनि महत्त्वपूर्ण छ। जस्तै क्रोइबर र लोईले संयुक्त रूपबाट दे फाउन्डेड डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी एट बर्कली। सापिर अल्सो फाउन्डेड डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी एट एल युनिभर्सिटी। गोल्डन वाइजरले रिसर्च इन्स्टिच्युट इस्टाब्लिस गरे भने पौल रेदिनले विभिन्न युनिभर्सिटीहरूमा पढाए, साथै उनको एथ्नोग्राफीहरू अत्यन्तै इनोभेटिभ मानिन्छ। यसरी फर्स्ट ब्याचका स्टुडेन्ट्सहरू लाइक फ्रेन्च बोस सबै फरेनर थिए भने सेकेन्ड ब्याचको बोसका स्टुडेन्टहरू बोर्न एन्ड ब्रेड अमेरिकन टाइपका थिए। द्याट मिन्स सेकेन्ड ब्याचका स्टुडेन्ट्सहरू भने पुरै अमेरिकन ओरिजिनका थिए। सेकेन्ड ब्याचका स्टुडेन्ट मध्येका एक रुथ बेनेडिक्टले फ्रेन्च बोस पछि डिपार्टमेन्टलाई सम्हाले कोलम्बिया युनिभर्सिटीमा। त्यस्तै गरेर मार्गरेट मिडले रुथ बेनेडिक्टकै ट्रेडिसनलाई अगाडि बढाए र सी इज रिगार्डेड वान अफ द परहाप्स वान अफ द मोस्ट इन्फ्लुएन्सियल एन्थ्रोपोलोजिस्ट अफ द्याट टाइम भनेर भनिन्छ। यस्तै हर्स कोविड्सको कुरा गर्ने हो भने ही फाउन्डेड एफ्रो अमेरिकन स्टडिज इन द युनाइटेड स्टेट्स। यसरी फ्रेन्च बोसका फर्स्ट जेनेरेसनका स्टुडेन्ट्सहरू अनि सेकेन्ड जेनेरेसनका स्टुडेन्टहरूले विभिन्न नयाँ नयाँ डिपार्टमेन्टहरू खोल्ने, स्टडी सेन्टरहरू खोल्ने र फ्रेन्च बोसको जुन मल्टिपल एरियाजमा उसको इन्ट्रेस्ट थियो त्यो कुरालाई चाहिँ विभिन्न उनका स्टुडेन्टहरूले सेपरेटली फरक फरक इन्ट्रेस्टमा काम गरेर एन्थ्रोपोलोजीलाई अझै एडभान्स गर्ने र इन्स्टिट्युसनलाइज गराउने काममा चाहिँ योगदान पुर्याएको भेटिन्छ। फ्रेन्च एन्थ्रोपोलोजीलाई पनि छोटकरीमा हेरौँ। फ्रेन्च एन्थ्रोपोलोजीको कुरा गर्दाखेरिमा चाहिँ इमायल दुर्खाइमका नेफ्यु मार्सल मोस, कतै कतै म्याक्सेल मोस भनेर पनि उच्चारण गरेको भेटिन्छ, उनको योगदान महत्त्वपूर्ण छ। उनले एन्थ्रोपोलोजीलाई बेसिकली तिनवटा भागमा डिभाइड गरे। हि वाज बोथ एन एन्थ्रोपोलोजिस्ट एन्ड सोसियोलोजिस्ट। उनले एन्थ्रोपोलोजीलाई तिन भागमा डिभाइड गरे, इथ्नोग्राफी, इथ्नोलोजी र एन्थ्रोपोलोजी। उनको अनुसार इथ्नोग्राफी भनेको कस्टम्स, बिलिफ्स र सोसल लाइफको एक्सटेन्सिभ अथवा इनडेप्थ स्टडी हो। इथ्नोलोजीमा चाहिँ बेसिकली एम्पेरिकल काइन्ड अफ रिजनल कम्पेरिसन भेटिन्छ। त्यस्तै उनका अनुसार एन्थ्रोपोलोजी भनेको फिलोसोफिकल्ली इन्फर्म्ड थ्योरिटिकल एन्डेभर हो जसले ह्युमेनिटी सोसल लाइफलाई जेनरलाइज गर्ने प्रयास गर्छ। म्याक्सेल मोस आफैले एक्सटेन्सिभ फिल्ड वर्कहरू नगरे तापनि उनको एसे द गिफ्ट एकदमै पपुलर छ। द गिफ्टमा बेसिकली उनको आर्गुमेन्ट
सोसाइटी कसरी इन्टिग्रेटेड भएको हुन्छ र नैतिक जिम्मेवारीको माध्यमबाट मोरल अब्लिगेसन्सको माध्यमबाट ह्युमन बीइङ्सहरु इन्डिभिजुअल्सहरु कसरी एकअर्कासँग सम्बन्धित हुन्छन् अथवा हाउ इन्डिभिजुअल्स आर बाउन्ड टु इच अदर थ्रु मोरल अब्लिगेसन्स भन्ने कुराहरु द गिफ्टमा भेटिन्छ र उनको द गिफ्ट चाहिँ उनी पछिका फ्रेन्च एन्थ्रोपोलोजिस्टहरुको लागि पनि एकदमै इन्फ्लुएन्सियल रहेको छ जस्तै लेवी स्ट्रॉस लुइस डुमो त्यस्तै गरी भ्यान गेनेप जस्ता फ्रेन्च एन्थ्रोपोलोजिस्टहरुमा द गिफ्टको प्रभाव परेको चाहिँ हामी पाउँछौँ त्यस्तै फ्रेन्च एन्थ्रोपोलोजीमा डाकर डिब्युटी एक्सपिडिसन डाकर डिब्युटी यात्रा एकदमै प्रसिद्ध छ यो करिब करिब 22 महिना लामो भएको थियो 1931 देखि 33 को पिरियडमा र यसको मेन लिडिङ फिगर भनेको मार्सल मौसका विद्यार्थी मार्सल ग्रुवल भन्ने थिए मार्सल ग्रुवलको अर्को एउटा कन्ट्रिब्युसन भनेको अफ्रिकामा डोगोनहरूको अध्ययन गर्ने क्रममा उनले फिल्म मेकर जिन राउजसँगको सहकार्यबाट जुन इथनोग्राफिक फिल्म बनाउने काम गरे त्यसलाई पनि एउटा महत्त्वपूर्ण एपिसोड मानिन्छ तथापि ह्याडन र फ्रान्स बोसले नै यो फोटोग्राफिक अथवा फिल्म मेकिङलाई एन्थ्रोपोलोजीमा चाहिँ इन्ट्रोड्युस गराइसकेका थिए यस्तै गरी मिड र बेट्सनले बालीमा गरेको अध्ययनमा पनि फोटोग्राफिक टेक्निकहरू प्रयोग गरेको भेटिन्छ फ्रेन्च एन्थ्रोपोलोजीको अलिकति मेथोडोलोजिकल कुरा गर्ने हो भने लोकल अथवा नेटिभ एसिस्टेन्टहरू र इन्टरप्रेटरहरू लाई चाहिँ उनीहरूले बढी मात्रामा प्रयोगमा ल्याउने गर्थे यसरी हेर्ने हो भने ग्रिक फिलोसोफर्स र थिङ्कर्सहरूदेखि लिएर विभिन्न सोसाइटीहरूको फर्मेसन हुँदै युनिभर्सिटीमा डिपार्टमेन्टहरू खोलेर अध्ययन अध्यापनको कामहरू जुन फाउन्डिङ फादर्सहरूले सुरु गरे त्यसलाई उनीहरूको विद्यार्थीहरूले कन्टिन्युटी दिएको र थप नयाँ विश्वविद्यालयहरूमा युनिभर्सिटीहरू खोल्ने विभिन्न सोसाइटी रिसर्च सेन्टरहरू खोल्ने र फाउन्डिङ फादर्सहरूले जुन एउटा ट्रेडिसन र प्र्याक्टिस सिकाए त्यसलाई कन्टिन्युटी दिने अथवा त्यसमा नयाँपनहरू ल्याउने र विभिन्न सेक्टरमा इथनोग्राफिक रिसर्चहरू गर्ने क्रमले चाहिँ एन्थ्रोपोलोजी आजको दिनमा यो हिसाबले अगाडि आइपुगेको छ अब नेपालमा मानवशास्त्र विषय कसरी आयो र यसको एउटा चाहिँ पृष्ठभूमि के थियो भन्ने कुराहरू गरौँ नेपालको सन्दर्भमा मानवशास्त्रको प्र्याक्टिस चाहिँ वेस्टर्न स्कलर्सहरूबाट नै भएको हो उनीहरूले गरेका रिसर्च उनीहरूले लेखेका आर्टिकल्स मोनोग्राफ्सहरू नै एउटा चाहिँ एन्थ्रोपोलोजीको सुरुवाती दिनहरू थिए 1950 पछि मात्रै अलिकति इन्स्टिट्युसनल वेबाट अकाडेमिक स्पियरमा एन्थ्रोपोलोजी नेपालमा आयो त्यस विषयमा पछि चर्चा गर्नेछौँ 1950 भन्दा अगाडिको टाइम पिरियडको कुरा गर्ने हो भनेदेखि 1811 देखि 1950 सम्मको टाइम फ्रेममा चाहिँ एन्थ्रोपोलोजी एउटा राइज भएको एन्थ्रोपोलोजिकल कामहरू भएको चाहिँ हामी पाउँछौँ 1793 मा कर्क प्याट्रिकले एउटा मिसन अन्तर्गत नेपाल भिजिट गरेका थिए र उनले चाहिँ नेपालको विभिन्न विशेष गरेर जात जातिहरूको बारेमा नेपालीहरूको बारेमा यहाँको वातावरण हावापानी आदि इत्यादि बारेमा विस्तृत रूपबाट लेखेका छन् त्यस्तै हेटौँडादेखि काठमाडौँसम्म आइपुग्दाको यात्राको विवरणहरू पनि उल्लेख गरेका छन् एउटा एन्थ्रोपोलोजीको हिस्ट्रीको कुरा गर्दाखेरिमा कर्क प्याट्रिकको यो राइटिङहरू पनि महत्त्वपूर्ण मानिन्छ क्याप्टेन नक्स मिसनमा रहेको बेलामा ह्यामिल्टन पनि नेपाल आएका थिए 1802-1803 ताका उनी नेपाल आएर विशेष गरेर काठमाडौँमा करिब 14 महिना जति बसे ह्यामिल्टनले पनि नेपालका विभिन्न जात जातिहरू र समुदायहरूको बारेमा लेखेका छन् त्यस्तै गरेर 1820 मा ब्रेन हर्सन नेपालको फर्स्ट रेसिडेन्ट अफ नेपालको एसिस्टेन्टको रूपबाट नेपाल आए र उनी 1842 सम्म नेपालमै रहे 20 वर्षभन्दा लामो समयसम्म नेपालमा रहेर उनले गरेका कलेक्सन्सहरू युनिभर्सिटी अफ लन्डनमा सुरक्षित छ भन्ने गरिन्छ त्यस्तै गरेर ब्रुक एन्ड मोरिसले ब्रिटिस आर्मीमा जोइन गरेका नेपालीहरूको बारेमा विस्तृत रूपबाट लेखेका थिए उनीहरूको राइटिङमा ब्रिटिस आर्मीमा लाग्ने विभिन्न जात
मगर गुरुङ आदि क्षेत्री आदि जातहरूको थर उपथरहरू समेत उल्लेख गरेको अध्ययन गरेको भनेर भनिन्छ 1964 मा आएको फ्युरर हेमेन्डोर्फको द शेर्पाज अफ नेपाल पहिलो काम थियो जुन चाहिँ लामो समयसम्म फिल्डमा रहेर फिल्ड स्टडी गरेर तयार पारिएको थियो शेर्पाहरूकै अध्ययनको कुरा गर्ने हो भने माइकल ओपिजले शेर्पाहरूको इतिहास र सामाजिक संरचनामा बढी मात्रामा जोड दिएका छन् त्यसै गरेर सेरी वटनरले शेर्पा रिचुअल्स र धर्मको सिम्बोलिक मिनिङलाई इन्टरप्रेट गर्ने प्रयास गरेको भेटिन्छ त्यस्तै गरेर आर ए पौलले शेर्पा मूल्य र संस्कारलाई मनोवैज्ञानिक दृष्टिकोणबाट विश्लेषण गर्ने प्रयास गरेको भेटिन्छ त्यस्तै गरेर डेभिड होलमर्कले मिथ अनुष्ठान र विनिमयमा केन्द्रित भएर तामाङ संस्कृतिमा रहेको नियम र विरोधाभासलाई विश्लेषण गर्ने प्रयास गरेका छन् त्यस्तै गरेर अर्का एकजना महत्त्वपूर्ण मानवशास्त्री भनेका हिचकक हुन् उनले मगरहरूमा अध्ययन गरेका थिए उनको प्रेरणाबाट प्रेरित भएर अगस्टा मोलनार टम फिक जस्ता थप अन्य अमेरिकन एन्थ्रोपोलोजिस्टहरू पछि नेपालमा आएर विभिन्न क्षेत्रमा अध्ययन गरे यस्ता धेरै मानवशास्त्रीहरू छन् जो वेस्टर्न वर्ल्डबाट नेपालमा आएर नेपालको जात जाति समाज संस्कृति धर्म आदि इत्यादिको बारेमा विभिन्न पर्सपेक्टिभहरूबाट अध्ययन गरे र नेपालको एन्थ्रोपोलोजिकल वर्कमा एउटा लेभलको कन्ट्रिब्युसन दिए अब छुटकरीमा विश्वविद्यालयमा मानवशास्त्र विषयको अध्ययन अध्यापनको चर्चा गरौँ नेपालमा मानवशास्त्रको इन्स्टिट्युसनल डेभलपमेन्टको कुरा गर्दाखेरिमा वी निड टु गो ब्याक टु 1970 सेप्टेम्बरतिर अर्नेस्ट गेलनर एकजना एन्थ्रोपोलोजिस्ट लन्डन स्कुल अफ इकोनोमिक्सबाट नेपाल बोलाइयो जसको काम एउटा फिजिबिलिटी रिपोर्ट तयार पार्नुपर्ने थियो कि नेपालमा सोसियोलोजी एन्थ्रोपोलोजीको डिपार्टमेन्ट सञ्चालन गर्न सकिन्छ सकिँदैन अथवा कसरी सम्भव छ उनकै रिपोर्टलाई आधार मानेर इन्स्टिच्युट अफ नेपाल एन्ड एजियन स्टडिजमा 1975 एउटा रिसर्च युनिट खडा गरियो पछि ब्रिटिस प्रोफेसर अलेक्जेन्डर म्याकडोनाल्डलाई इनासमा बोलाइयो र उनकै पहलमा थप तिनजना नेपाली एन्थ्रोपोलोजिस्टहरूलाई पनि त्यहाँनिर समाहित गरियो त्रिभुवन विश्वविद्यालयले दुईवटा काम सिमल्टानियसली गरेको हामी पाउँछौँ 1978 फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत पाँचजना नेपाली स्कलर्सहरूलाई चाहिँ एमए इन सोसियोलोजी र एन्थ्रोपोलोजीको लागि इन्डिया पठायो त्यस्तै गरेर डिन अफ द ह्युमेनिटिज एन्ड सोसल साइन्सेसले सिनासबाट सोसियोलोजिस्ट र एन्थ्रोपोलोजिस्टहरूलाई बोलाएर एउटा कोर्स अफ स्टडी अथवा सिलेबस बनाउने कामको पनि थालनी गर्यो यसरी 1981 डिपार्टमेन्ट अफ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी कम्बाइन्ड रूपबाट सुरु भयो र 1981 अगस्तदेखि चाहिँ मास्टर्स लेभलको पठन पाठन पनि सुरु भयो यसरी अगस्त 1981 मास्टर्स लेभलमा सुरु गरिएको पठन पाठन बिस्तारै अरू तहहरूमा अरू क्याम्पसहरूमा हुँदै आजको दिनमा विभिन्न युनिभर्सिटीहरूमा यसको पठन पाठन छ र विभिन्न तहहरूमा अध्ययन अध्यापन गर्ने गरिन्छ जहाँसम्म सोसियोलोजी र एन्थ्रोपोलोजीको कम्बाइन्ड डिपार्टमेन्टको कुरा छ 2015 डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी र डिपार्टमेन्ट अफ सोसियोलोजी गरेर दुईवटा फरक फरक डिपार्टमेन्टहरू सञ्चालनमा आइरहेको छ र अहिले एन्थ्रोपोलोजीको छुट्टै कोर्सहरू सिलेबसहरू बनाएर पठन पाठन आफ्नै हिसाबले भइरहेको छ भने सोसियोलोजीको आफ्नै तरिकाले भइरहेको छ समग्रमा भन्नुपर्दाखेरिमा फरेनरहरूको सहयोग र सपोर्टबाट स्टार्ट भएको एउटा चाहिँ एन्थ्रोपोलोजीको पठन पाठन अहिले पिएचडी लेभलसम्म पुगेको छ हिस्ट्री अफ एन्थ्रोपोलोजीको कुरा गर्दाखेरिमा यसका धेरै आयामहरू छन् विभिन्न रिजनमा फरक फरक तरिकाले यसको ओरिजिन डेभलपमेन्ट भएको हामी पाउँछौँ यी सबै कुरालाई समेट्न पनि असम्भव छ तथापि दुईवटा एपिसोडमा प्रस्तुत गरेका सामग्रीहरूले मानवशास्त्रको इतिहासलाई बुझ्नको लागि केही आधारभूत कन्सेप्टहरू अथवा ज्ञानहरू भने पक्कै पनि दिन्छ अहिलेको लागि हिस्ट्री अफ एन्थ्रोपोलोजीलाई यतिकैमा टुङ्ग्याउन चाहन्छु यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद अर्को हप्ता फोर फिल्ड अप्रोच अफ एन्थ्रोपोलोजी लिएर आउनेछु